पनि त्याग्न राजी छु, नाउ पनि त्याग्न राजी छु, मायाको लागि आइपरे जन पनि त्याग्न राजी छु, सह सह म सानै हुँदाखेरि मलाई एकदम गीत गाउनु मन लाग्ने अनि गीतहरू अब म स्कुल जाँदाखेरि पनि बाटोतिर पहिला त रेडियोतिर पुरा बजिरहेको हुन्थ्यो होइन, सिडी क्यासेटको जमाना थियो, अहिले त युट्युबहरू भएर धेरै सजिलो भयो। अनि पेन ड्राइभमा गीत भरेर ल्याएर मलाई बाबाले अब बाहिरबाट भर्खर हुफर पठाइदिनु भएको थियो, अनि त्यसमा कस्तो मजाले गीतहरू लगाएर सुन्ने ओर्ने त्यस्तो गर्थेँ। अनि बाटोमा हिँड्दा पनि गीतहरू सुन्दाखेरि पनि टक्कर रोकेर एकछिन सुन्ने होइन, गीत सुन्दा सुन्दा कहिले स्कुल जाने टाइम नै अब लस भइदिने क्या। अनि त्यस्तो समेत हुन्थ्यो। अनि एकदमै इच्छा चाहनाहरू बढ्दै जाँदाखेरि मेरो ड्याडीले मलाई महसुस गर्नुभएछ, मेरो छोरीले चाहिँ गीत सङ्गीतमा पछिसम्म राम्रो गर्नु सक्ला, राम्रो स्टार हुनु सक्ला भनेर चाहिँ उहाँको एकदम चाहना बढे पछाडि उहाँले मलाई म्युजिक क्लास लगाइदिनु भयो। म क्लास कति म क्लास एटमा पढ्थेँ होला त्यतिखेर, त्यति बेला बेलाबाट मलाई ड्याडीले बितामोडमा रहेको सनलाइट सङ्गीत स्टुडियो सनलाइटमा मलाई चाहिँ एकदमै उहाँले लागि परेर उहाँले हुन्छ नि साइकलमा नै लग्ने डोराएर लग्ने, त्यतिखेर बाइक थिएन स्कुटी थिएन, अनि अहिले त अटोहरू पाउँछ गाउँ गाउँमा प्रशस्त, त्यो अटोहरू पनि थिएन अनि गाडीहरू पनि थिएन त्यतिखेर त, अनि साइकलमा जानुपर्ने अवस्था थियो क्या। त्यो पनि बाटो पनि नराम्रो खाल्टाङ खुल्डुङ होइन, कस्तो नराम्रो बाटो, अनि त्यस्तो बाटो हुँदै मलाई ड्याडीले एकदम सपोर्ट गर्नुभयो। त्यसरी त्यसरी नै म म्युजिकमा अब बिस्तारै बिस्तारै मलाई एकदम इच्छा चाहनाहरू जाग्नु थाल्यो, बिस्तारै बिस्तारै एउटा गीत रेकर्डिङहरू हुनु थाल्यो होइन, अनि पछाडि अर्को हुँदा हुँदै अनि स्कुल आइडल पनि मैले भिडेँ होइन, त्यसमा पनि म टप फोर्थ भएको थिएँ पहिला नै क्लास टेनमा हुँदाखेरि, अनि बिस्तारै बिस्तारै हुँदै गयो गयो गयो, अब यसरी आउँदै जाँदाखेरि आज म यो स्थानसम्म छु होइन। अब यो स्थानसम्म बुवाले पनि त्यतिखेर तपाईँहरू चाहिँ तल झापाको गोलदापमा बस्नुहुन्छ है, बस्नु दिवारी एक गोलदापमा हो हजुर, बजारमै पर्छ हाम्रो घर चाहिँ, त्यहाँदेखि चाहिँ साइकलमा डोरा लानुहुन्थ्यो सङ्गीत सिकाउन हजुर, साइकलमै क्या साइकलमै जानुपर्ने कस्तो, अनि फेरि त्यतिखेर कस्तो घाम हुन्छ त भन्नु न, झापामा यति धेरै घाम हुने त्यो त म अब शनिबार अरू बेला त स्कुल टाइम हुन्थ्यो मेरो, शनिबारपछि जानुपर्ने अनि एक बजीसम्मको क्लास हुने, एक बजी पछाडि फर्केर आउँदा ओर्दा तिन बज्ने, मेरो ड्याडी यति धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो, कहिले कहिले त अब साइकलको चेन बिग्रिन्थ्यो होइन त्यो बनाउँदा ओर्दा टाइम लाग्ने, अनि एक बजीसम्मको क्लास भए पछाडि एक घन्टा पछाडि चाहिँ म घरमा पुग्नुपर्ने क्या, नपुगेको खण्डमा कल आइहाल्ने कहाँ छौ कहाँ कहाँ हो भनेर फोन गरिहाल्नु भने क्या, अनि दुई बजीसम्म चाहिँ म घरै पुग्नु भने, त्यस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो मेरो बाबा जस मेरो लागि गरिदिनु भएको रहेछ। त्यतिखेर चाहिँ मलाई अलिकति किन यति धेरै होला क्या, मलाई किन यति धेरै स्ट्रिक्ट गर्नुभएको होला क्या भन्ने लाग्थ्यो क्या त्यतिखेर चाहिँ, अनि अहिले आएर सम्झिँदाखेरि त मेरै लागि रहेछ, मलाई मेरो लागि एकदम राम्रो गर्नुभएको रहेछ भन्ने चाहिँ लागेको छ। बहिनी कि भाइ छ भने हजुर, मेरो भाइ कति वर्षको, हामी चाहिँ चारजना हो, अनि म जेठी चाहिँ मै हो अनि अरू मेरो भाइ बहिनी हुनुहुन्छ। ओके, जेठी छोरी भएको हिसाबले जिम्मेवारी कतिको छ अहिले? जिम्मेवारी एकदमै छ हजुर, एक एक पाइला चालेर हिँड्दाखेरि पनि एकदमै सम्झेर हिँड्नुपर्ने अवस्थाहरू हुँदो रहेछ, त्यसो एकदम जिम्मेवारी त छ, अब भाइ बहिनीहरू छ होइन, अब मैले नै अलिकति हिँड्दा ओर्दा मेरो पाइला डगमगायो भने पनि मेरो भाइ बहिनीले कोबाट सिक्ने त त्यस्तो खालकोहरू अन्य कुराहरू त्यस्तोहरू हुन्छ, अनि जिम्मेवारी भनेको त एकदमै छ। अब बाबा हुनुहुन्न त्यो हामीले सुनि नै सकेका छौँ होइन, तपाईँको मुखबाट नै, र अब छोटो समयमै उहाँले संसार छोड्नु भएको रहेछ, हामीलाई पनि त्यो कुरा सुनेर एकदमै दुःख लागेको छ। र अब यदि मेरो प्रश्नले तपाईँलाई चित्त दुख्दैन भने अथवा भन्न सक्नुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, फेरि तपाईँलाई मन पर्दैन भने मेरो क्वेसनको एन्सर नदिँदा पनि हुन्छ होइन। हामीले बाबाको प्रसङ्ग चाहिँ धेरै गरेको सुन्यौँ होइन, तर आमा त छैन अरे भन्ने मात्रै यति मात्रै हो होइन, अलिकति आमाको बारेमा भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ? मेरो खासमा चाहिँ मेरो मम्मी आफ्नो मम्मी चाहिँ हुनुहुन्न, अनि यो कुरा चाहिँ अब मैले खासै भनेको पनि छैन र यो प्रसङ्ग नआएर पनि हो होइन, अनि यो कुनै ठुलो कुरा पनि होइन, यो कुरा त मैले मजाले भन्नु पनि सक्छु। बाबा मम्मी चाहिँ पहिला नै अब जस अब उहाँहरूको के कुरा मिलेन, उहाँहरू टाढा हुनुभयो, अहिले आफ्नो संसारमा हुनुहुन्छ, बाबा हुनुहुन्न, मम्मी त हुनुहुन्छ,
तर पनि आफ्नो संसारमा हुनुहुन्छ. अब मलाई जन्म दिनुभयो त्यो अब उहाँले जन्म दिनुभयो होइन. अब मलाई अहिले म छु नि त, सो त्यसमा पनि मलाई म खुसी नै छु होइन. तर मेरो अहिले स्टेप मम्मी हुनुहुन्छ, धेरै मलाई माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ होइन. सो मेरो स्टेप मम जस्तो पनि मलाई लाग्दैन. सो एकदमै माया गर्नुहुन्छ, के कसो गर्नुपर्ने एकदम सम्झाइरहनु भएको हुन्छ होइन. मेरो खुसीमा पनि उहाँ एकदमै खुसी हुनुहुन्छ, मेरो जितमा उहाँ एकदमै खुसी भइरहनु भएको छ क्या अहिले पनि. सो धेरै सम्झिरहेको छु. अहिले त अब फ्यामिलीलाई भेट्ने अहिले त टाइम पनि छैन, अब पूर्व जाने टाइम पनि छैन, त अलिकति बिजी छु यतै. अब रेकर्डिङ भन्यो, इन्टरभ्यू भन्यो, अनि भेटघाट, सामान्य भेटघाटहरू भन्यो, अनि त्यसको लागि अलिकति बिजी छु. घरमा एकदम सम्झिरहेको छु. मेनली चाहिँ त्यही हो. अब हाम्रो मेरो आफ्नो मम्मी चाहिँ नहुँदा पनि मेरो मलाई चाहिँ एकदमै त्यो महसुस नै भएको छैन क्या. म एक्लो छु जस्तो मलाई महसुस भएको छ. कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर जब मम्मी र बाबा छुट्टिनु भएको थियो? म त त्यही नै हो, कति वर्ष नि, म 12 वर्षको थिएँ होला सायद. कस्तो त्यो हुन्छ नि, आमाको अभाव चाहिँ एकदमै धेरै खड्किन्छ सबैलाई, हामीले पनि फिल गरेको छौँ होइन, संसारले फिल गरेको कुरा हो. आमाको अभावहरू कतिको महसुस गर्नुभएको थियो? मलाई अभाव कहिले पनि भएन, मम्मीको अभाव मलाई कहिले पनि भएन. मेरो बाबाले यति माया गर्नुहुन्थ्यो मलाई होइन. अनि अब यहाँ जान्छु भन्दाखेरि अब उपयुक्त छ भने ठिक छ, यहाँ जाँदा राम्रो हुन्छ भने हुन्छ जाऊ भन्ने भन्नुहुन्थ्यो. अनि मलाई यो चाहियो भन्दाखेरि त्यो पनि चाहिने सामान नै हो भने पनि ल्याइदिनुहुन्थ्यो होइन. सो अनि एकदम अपरम्पार माया क्या मेरो बाबाले, यति धेरै मलाई माया गर्नुभयो. सो मलाई मम्मी नभएको फिल पनि भएन. अनि अहिले आएर फेरि मेरो बाबा पनि हुन्न होइन. अब उहाँ नभएको चाहिँ मैले एकदमै मेरो पाइला पाइलामा मैले महसुस गरेको छु होइन. अब जे जस्तो भए पनि अब जिन्दगीमा एकदमै माया लु क्या ड्याडी चाहिँ, फेरि हुन्छ नि अब राम्रो फुललाई नै हामी अवश्य पनि हामीले पूजा गर्नु जाँदाखेरि पनि इक्जाम्पलको लागि राम्रै फुल नै टिप्छौँ नि त हामी. सो भगवान्लाई पनि अब राम्रै मान्छे नै प्यारो हुँदो रहेछ होइन. अनि दसैँको टाइममा थियो, म चाहिँ पूर्व गएको थिएँ, अनि त्यो टाइममा ड्याडी एकदमै ठिक हुनुहुन्थ्यो. त्यस पछाडि बिस्तारै बिस्तारै उहाँ बिस्तारै अलिअलि खोक्नु हुँदै थियो क्या. अनि त्यस पछाडि भनेको एक दुई दिन पछाडि अझ बढ्दै गयो, त्यो क्रम बढ्दै गए पछाडि कोभिड चेक गर्ने कुरा भयो. त्यस पछाडि चेक गर्दाखेरि कोभिड नै रहेछ होइन. अनि ला मलाई त कोभिड भएछ भन्ने कुराले आफैलाई होपलेस बनाउनु भएछ क्या. अहिले बुझ्दाखेरि चाहिँ त्यस्तो त्यस्तो हुँदै गयो. अनि हस्पिटलमा राख्यौँ हामीले, हस्पिटल लगेर राख्दाखेरि पनि कति पनि उहाँको हेल्थमा चेन्जेस नआए पछाडि, अनि पछाडि फेरि अर्को हस्पिटलमा रेफर गरिदिनु भयो. अनि त्यो हस्पिटलमा रेफर गरे पछाडि पनि मलाई चाहिँ एकदमै भित्र आइसियुमा राखिने बेला भयो क्या. अनि आइसियुमा राखे पछाडि उहाँलाई मैले एकदमै अब बोल्नु चाहँदा चाहँदै पनि मलाई चाहिँ एकदम डर लाग्ने क्या, डर लाग्यो क्या. भेट्नु पनि गइनँ, म 2-3 दिन गइनँ. अनि 6 दिनको पालामा चाहिँ म गएँ. गएको त बाबाको हेल्थ यति धेरै बिग्रिसकिसकेछ कि म यो सोच्दा पनि मलाई कति गाह्रो हुन्छ क्या. म त अनि अब त्यो हस्पिटल जाँदै त्यो भित्र पसेँ है. अनि कथा होला भनेर यताउता हेरेको त ड्याडीले त बोल्नु पनि नसकेर मलाई त हातको इसाराले गरेर बोलाइरहनु भएको थियो क्या. अनि कस्तो म त छक्क परेँ. मैले त यो स्टेजमा हुनुहुन्छ ड्याडी भनेर सोचेकै थिइनँ क्या. त्यस्तो समेत भएर उहाँ चाहिँ अब हस्पिटलको बेडमा हुनुहुन्थेछ. म अगाडि किन मैले भेटिनँ, मैले अगाडि किन उहाँलाई उहाँसँग मैले कुरा गरिनँ जस्तो मलाई फिल भयो. त्यस पछाडि उहाँको हेल्थमा कुनै पनि चेन्जेस नआए पछाडि म आत्तिएर म बाहिर निस्केँ क्या. म बाहिर कुरा गर्छु, तपाईँ बस्दै गर्नु, डोन्ट वरी, राम्रो हुँदैछ भनेर मैले उहाँलाई अलिकति थम्थमाएर बाहिर निस्केँ. अनि निस्केर पछाडि म रुएर कराएर त्यहाँनिर अहिले नै अर्को हस्पिटलमा लग्यौँ भनेर मैले त्यसरी कुरा गरेँ. पछाडि अर्को हस्पिटलमा लग्यौँ है, अर्को हस्पिटलमा. त्यस पछाडि मेरो काका बाजेहरूले पनि एकदम सिरियस भएर त्यस पछाडि चाहिँ एकदमै लागेर गऱ्यौँ अर्को हस्पिटल. लग्दाखेरि राम्रै थियो उहाँको, अब एकचोटि त होस नै घुमेको थियो. होस् नै घुमिसके पछाडि पनि उहाँलाई फेरि हामीले आइसियुमा राख्ने फेरि अवस्था भयो. अनि फेरि त्यहाँ आइसियुमा राखे पछाडि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भयो होइन. जाँदा जाँदै बाटो नराम्रो, अनि विराटनगरसम्म पुग्दाखेरि उहाँको हेल्थ निकै नै बिग्रिसकेको थियो. अनि त्यस पछाडि हामी त्यहाँ पुगेर एक हप्ताको बसाइमा होइन उहाँले आफ्नो प्राण त्याग गर्नुभएछ.
एकदमै उहाँको अब उहाँ नभएको त्यो हुन्छ नि त्यो कति कुराहरू उहाँ नभएको एकदमै महसुस हुँदो रहेछ. बाबाको अन्तिम समयमा तपाईँ साथमा हुनुहुन्थ्यो? अन्तिम समयमा म चाहिँ उहाँको साथमा पनि भइनँ. त्यही एकदमै मलाई नराम्रो लाग्छ. अब त्योभन्दा अगाडि चाहिँ हाम्रो बोलचाल भयो अनि होस घुमे पछाडि होस आयो होइन. आएको बेला चाहिँ उहाँले कसलाई भेट्नु चाहनुहुन्छ भन्दाखेरि म छोरी समिरालाई भेट्छु भन्नुभएछ क्या डक्टरसँग. डक्टरसँग उहाँले त बोल्नु पनि सकिरहनु भएको थिएन. उहाँले चाहिँ लेखेर अनि उहाँलाई त रात हो कि दिन हो त्यो कुरा पनि थाहा भएन रहेछ बिचरा. अब लेखेरै सोध्ने क्या राति हो कि दिन हो भनेर. अब त्यसो सोध्ने हुनुभएछ. त्यसै त्यस्तै भएर बाबा पनि मबाट टाढा हुनुभयो होइन. सो कस्तो बाबा भन्छ. ठिकै छ. अब यो फ्यामिली म्याटर हो. बाबु बहिनी हालिन्छ होइन. त्यो बाबाको अन्तिम शब्दहरू याद छ सबैन? अन्तिम शब्द मलाई त त्यस्तो छैन तर पनि अब सरी अब हामीले फ्यामिली कुरा गर्दा गर्दै ठिक छ. मलाई चाहिँ एकदमै म अहिलेसम्म मलाई कुनै कुराहरू पनि छुँदैन क्या. म यति धेरै कठोर भइसकेको छु जस्तो लाग्छ क्या. अब भोइसकै स्टेजमा भयो होइन. अब मलाई चाहिँ सबै कन्टेस्टेन्टहरू कति साथीहरू अब गइरहनु भएको हुन्छ त होइन. कति धेरै माया लाग्छ क्या. अब सँगै बसेको हुन्छौँ अब अनि कति कुराहरू सेयर भएको हुन्छ नि त. अनि त्यतिखेर उनीहरू जाँदाखेरि पनि मलाई कस्तो मन दुखिरहेको हुन्छ तर म रुन्छु भनेर आशा हुँदैन क्या त्यतिखेर होइन. सो कति कुराहरूले पनि छुँदैन. मलाई मेरो बाबाको कुरा गर्दाखेरि एकदमै छुन्छ मेरो बाबा. किनकि मेरो संसारकै माया मायालु अनि मेरो खुसीमा खुसी रमाउने होइन. अनि एकदमै उहाँ चाहिँ मेरो वर्ड नै हुनुहुँदो रहेछ क्या. अहिले सम्झिँदाखेरि चाहिँ मेरो संसार हुनुहुँदो रहेछ. त्यही भएर पनि म चाहिँ मेरो बाबाको कुरा गर्दाखेरि अलिक बाबाको भइहाल्छु. तर पनि मेरो बाबाको सपना थियो. अब हिजो भर्खर बोजूले पनि फोन गरेर बोजू पनि अब भावुक मन हुनुभयो. रुँदै मलाई फोन गर्नुभयो बाबाको सपना पुरा गर्नु दायाँ बायाँ नगर्नु होइन. अनि त्यस्तो कुराहरू सम्झाउनु भयो. अनि सो हिजै पनि म एकचोटि त भावुक भएको थिएँ मेरो बाबालाई सम्झेर होइन. तर म बाहिर हाँसेरै हिँडिरहेको हुन्छु तर पनि मेरो पाइला पाइला मेरो बाबालाई सम्झिरहेको हुन्छु क्या. मेरो सायद बाबा यतिखेर भइदिएको भए मेरो छोरीले यहाँसम्म पुग्नु नि ठुलो कुरा भनेर एक ग्रान्ड पार्टी नै गर्नुहुन्छ होला क्या गाउँमा. हजुर हजुर. अनि मैले एकचोटि रेडियो नेपालमा मैले त प्रदेश नम्बर एक रेडियो नेपाल जितेको नि त पहिला आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो. पहिला नै जित्यो. अनि त्यस पछाडि बाबाले थाहा पाउनु भएछ. मैले फोन गरेर पनि भनेको थिइनँ क्या. अनि बाबाले अगाडि नै थाहा पाउनु भएको रहेछ. पछाडि मैले ड्याडीलाई अलिक पछाडि अब त्यतिखेर टाइम थिएन नि त फोटो सेसन भन्यो इन्टरभ्युजहरू भन्यो के अनि ड्याडीलाई मैले फोन फ्यामिलीलाई नै फोन गर्ने मौकै मिलेको थिएन. भोलिपल्ट मैले फोन गरेँ ड्याडीलाई अनि ए ल ठिक छ भन्नुभयो. त्यति मात्र भन्नुभयो बधाई पनि भन्नु भएन होइन. ठिक्क बोल्ने तर एकदम मनको राम्रो हुनुहुन्थ्यो क्या बाबा. अनि भोलिपल्ट त घर जान्छु आम्मामाम बाबाले त यस्तो पार्टी दिनुभयो हामीलाई भन्नुहुन्छ होइन. अनि त्यतिखेर खुसी लाग्यो क्या मलाई. अनि हिजो चाहिँ मलाई बधाई पनि नदिनु अनि आज चाहिँ सबै हिजै पार्टी दिइसक्नु भएको रहेछ क्या सबैलाई. अनि त भन्नु चाहिँ नसक्ने होइन. अनि एकदम मेरो खुसीमा खुसी हुने होइन. अनि अब मेरो जितमा एकदमै खुसी हुने भनेको अनि संसारको माया मलाई दिने भनेको मेरो ड्याडी नै हुनुहुँदो रहेछ अहिले सम्झिँदाखेरि होइन. पनि अब यतिखेर बाबा जहाँ हुनुहुन्छ बाबाको सपना पुरा भएको छ. बाबा पनि एकदमै खुसी नै हुनुहुन्छ होला होइन. अनि अब यतिखेर नि विश्वले चाहिँ अब सबिनालाई यति धेरै माया गरेर चिनिसकेको छ. यति धेरै माया दिनुभएको छ होइन. के छ त मम्मीको केही कलहरू अथवा मम्मीले त्यसरी सम्झिने के थियो अब छ अहिले त्यस्तो के सम्झिनुहुन्छ? हजुर सम्झिनु रहनु भएको हुन्छ. ठिक छ राम्रो छ. गर्नुहुन्छ फोनमा तपाईँसँग कुरा? हाम्रो त्यस्तो धेरै त हुँदैन कहिले कहिले हुन्छ. अनि म अलिकति बिजी भइरहेको हुन्छु. उहाँले ठिक म बिजी भएको बेला ठिक कल गर्नुहुँदो रहेछ. त्यतिकै फेरि म कल ब्याक गर्नु पनि बिर्सिँदो रहेछ क्या. अनि त्यस्तो अब ठिकै छ. मैले अब ट्रफी नउसाले पनि होइन मलाई मेरो बाबाको सपना थियो छोरी ठुलो स्टार भएको हेर्ने होइन. अनि सो उहाँको सपना चाहिँ केही हदसम्म पुरा भइसकेको छ र हुँदै पनि छ. अझ म मिहिनेत गर्नेछु. बाबाको सपनामा मेरो सपना जोडिएको छ. म स्ट्रगल गर्ने नै छु र
यो टाइममा भनेको मलाई देश तथा विदेशमा रहेर सम्पूर्णले यति माया गरिदिनु भएको छ, मलाई हौसला दिनुभएको छ, हातमा हात साथमा साथ दिएर मलाई अघि बढ्नुको लागि यति धेरै प्रेरित गर्नुभएको छ। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँ सम्पूर्णलाई। मेरो ड्याडी र मेरो सपनालाई चाहिँ पुरा गर्नुको लागि यहाँहरूले सम्पूर्णले लागि परिदिनु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। सबैजनालाई त हामीले पुरानो नेपाल आइडलमा पनि एकपटक देखेका थियौँ होइन, कतिले भनिराखेको हुन्छ क्या त्यो त्यो कमेन्ट्सहरूतिर चाहिँ होइन, हिरालाई चिन्न सकेन भन्ने टाइपको हुन्छ। त्यतिखेर सेलेक्ट नहुँदा चाहिँ कस्तो फिल भएको थियो त, अहिले त यत्रो होइन नाम कमाउनु भएको छ। ओभियसली अब अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ त्यतिखेर, सानै पनि थिएँ नि त, अनि अहिले महसुस गर्छु मैले सिक्नुपर्ने धेरै कुराहरू रहेछ होइन, अहिले अझै मैले धेरै गर्नुपर्ने रहेछ, अनि त्यो कुराहरू अझै सिक्नुपर्ने छ धेरै कुराहरू। त्यो कारणले गर्दाखेरि चाहिँ म सिक्दै जानेछु, अझै क्रम जारी छ। अब त्यतिखेर अवश्य नराम्रो त लागेको थियो, अनि एकदमै फेरि म त्यतिखेर अब भाइरल नै भएको थिएँ नि त, अनि किन सबैजनाले सेलेक्ट गरेन भनेर, अनि त्यो त उहाँहरूले म प्रति गर्नुभएको माया हो होइन, त्यो मायालाई सरसरी क्यारे छ, कति माया गर्नुभएको थियो मलाई, एकदम त्यो कुरालाई लिएर त एकदम म खुसी नै छु, धेरै यहाँहरूलाई पनि माया। अनि त्यस्तै हो अब त्यतिखेर मैले सिक्नुपर्ने धेरै कुराहरू रहेछ, अझै पनि सिक्नुपर्ने धेरै कुराहरू छ, यसलाई नै कन्टिन्यू गर्दै लानेछु। सबिनासँग हामी कुराकानी गरि नै रहेछौँ, हामी एउटा गीत पनि सुनौँ होला, अनि फेरि एकछिन कुराकानी गर्छौँ। हुन्छ, म क्लास टेनमा हुँदाखेरि चाहिँ स्कुल आइडल भेटिरहेको थिएँ, त्यतिखेर तिमी जहाँ छौ म त्यहीँ छु भन्ने गीत चाहिँ मलाई एकदम मनपर्थ्यो क्या। सो भोइसको ठुलो स्टेजमा होइन मैले यो गाउने अवसर पनि मिल्यो, भोइस अफ नेपाललाई थ्याङ्क यू सो मच, लक्ष्मण सर थ्याङ्क यू सो मच, अनि अल टिमलाई धन्यवाद दिन चाहन्छु। तिमी जहाँ छौ म त्यही छु, तिमी घाममा हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा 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 मायामा। थ्याङ्क यू। स्वर पनि निकै राम्रो छ सबिनाको होइन, हरेक कुराले जस सङ्गीतको लागि चाहिँ एउटा पर्फेक्ट नै व्यक्ति हुनुहुन्छ भनेर धेरैले पनि भनिरहनु भएको हुन्छ तपाईँलाई होइन। अब अहिले के छ त, अब नयाँ प्लानहरू होइन, भोइस पछाडिको यो प्लानहरू योजनाहरू के बनिरहेको छ? हजुर, अब म चाँडै नै मेरो जापानको प्रोग्राम छ, जापानको कन्सर्टको लागि म जाँदैछु, अनि त्यस पछाडि भनेको मेरो गीतहरू एक दुईवटा आउँदैछ, र त्यस पछाडि भनेको प्लस पोइन्ट हुँदै गीतहरूमै चाहिँ अलिकति फोकस गरेर अघि बढ्नु पर्ला भनेर चाहिँ त्यस्तो छ। अब सबिना अलरेडी पहिलादेखि नै सिङ्गर चिनिराखेको र अझै धेरैले चिन्नुभएको छ होइन, अब आवाजको फ्यान त कति धेरै छन् भनेर भनी साध्य छैन, के छ त यतिखेर प्रेम प्रस्तावको पनि भइरह्यो होला? हो प्रेम प्रस्तावको त त्यस्तो छैन, अलिकति म पनि त्यो नेचरको नभएर होला, अलिकति मसँग त मान्छेहरू डराइरहनु भएको चाहिँ प्राय, त्यही भएर त्यस्तो प्रेमको प्रस्तावहरू खोइ आइरहेको होला, त्यो चाहिँ मैले अलिकति ध्यान दिएको छैन, अनि खासै छैन नै भन्नु पर्ला। छैन भनेपछि अहिले अहिले सङ्गीतको लागि नै यति धेरै चाहिँ मेहनत गरिरहनु भएको छ, हामी चाहिँ सबिना चाहिँ कसैको प्रेममा छ भनेर पनि त्यो पनि भन्न मिल्दैन? त्यो त भन्नै मिल्दैन हजुर, हजुर भन्नु मिल्दैन, किनभने अब यो यो टाइमको लागि पहिलादेखि वेट गरेर गरेर आएको हो नि त, अब अहिलेको टाइममा भनेको त स्ट्रगल गर्ने टाइम हो होइन, देश संसारमा छोडेर बस्नुहुने सम्पूर्णले यति धेरै मलाई माया गरिदिनु भएको छ, अनि उता प्रेमतिर लागेर चाहिँ फेरि यता डुब्नु, त्यो कुराहरू सबैलाई डुबाउनु भएन नि त, एकजनाको खातिर मैले सबैको मायालाई त मार्नु अवश्य पनि भएन। सो अनि त्यही भएर पनि त्यतातिर चाहिँ अलिकति ध्यान छैन, अब त्यो हुँदै नहुने भनेको त होइन, तर अब त्यतातिर अहिले चाहिँ ध्यान छैन, अलिक पछाडि होला, त्यतिखेर अवश्य पनि तपाईँहरूले सुन्नु होला। समय आउँछ नि होइन, हरेक कुरा अपना टाइम आएगा। के छ त सबिनालाई चाहिँ हुन्छ नि, अब हरेक मान्छेको आफ्नो आफ्नो चाहिँ चोइज हुन्छ होइन, रोजाइ हुन्छ नि, सबिनालाई चाहिँ तपाईँले हेर्दाखेरि कस्तो खालको चाहिँ व्यक्ति चाहिँ पर्फेक्ट होला अथवा आफ्नो जीवनको लागि भन्ने, त्यो चाहिँ कस्तो कस्तो खालको गुणहरू खोज्नुहुन्छ तपाईँ? हुन्छ नि मान्छेले गुणहरू खोजिरहेको हुन्छ, मलाई चाहिँ स्मार्ट नै मान्छे मनपर्छ होइन, सबै कुरामा अब्बल, अनि सबै गुण कुराले भरिपूर्ण त मान्छे हुँदैन, अब तर पनि अब त्यसलाई एडजस्ट गर्दै लाँदाखेरि सक्ने खालको मान्छे हुन्छ नि, अनि आफ्नो मेन त आफूलाई बुझ्ने हुनु पऱ्यो,
अनि त्यस पछाडि भनेको मलाई भन्दा पनि मेरो फ्यामिलीलाई धेरै माया गर्ने हुनु पर्यो र अवश्य म पनि उहाँको फ्यामिलीलाई माया नै गर्नेछु म पनि आफू जस्तै सम्झेर होइन सो मेरो ड्याडी नभए पनि मेरो बोजू हुनुहुन्छ मम्मी हुनुहुन्छ भाइ बहिनी हुनुहुन्छ उहाँलाई चाहिँ धेरै रेस्पेक्ट गरिदिनु पऱ्यो धेरै माया गरिदिनु पऱ्यो अनि मेरो अब म त बाहिरतिर अब हिँडिरहेकै हुनुपर्छ नि त किनकि अब मेरो म त मेरो फिल्ड नै त्यस्तो छ म हिँड्नुपर्ने हुन्छ अब म त स्टेजमा अब डान्स गरेर गीत गाउनुपर्ने हुन्छ होइन अब कसैको अब डुएट गीतै गाउनुपर्ने हुन्छ होइन अब कहिले कहिले हात पक्रेर गीत गाउनुपर्ने अवस्थाहरू हुन्छ त्यस्तो अवस्थाहरूलाई चाहिँ नेगेटिभ तरिकाले नदिदिने त्यो तरिकाको हुन्छ नि अनि सबै कुराले भरिपूर्ण मान्छे नभए पनि एडजस्ट गर्दै लाँदाखेरि मिल्ने खालको अनि आफूलाई बुझ्ने मायालु खालको मनपर्छ हुन्छ अब सबिनासँग हामीले यहाँको चाहिँ जीवनको बारेमा पनि कुराकानी गरेका छौँ होइन यहाँलाई अझ अगाडि बढ्दै जाने होला धेरै धेरै शुभकामना भन्न चाहन्छु